13 यसो गरे कसो होला? उसो भए हलो कहाँ अड्किएको छ त? हामी कहाँ अभाव भनेको आर्थिक अभियान चलाउन सक्ने सङ्गठित नेतृत्वको हो। इच्छा शक्तिको कमी हो। सार्वजनिक हितलाई केन्द्रमा राखेर पनि व्यवसाय गर्न र मुनाफा कमाउन सकिन्छ भन्ने सोच र त्यसका लागि गरिने सङ्गठित प्रयासको कमी हो। यस्तो लाग्छ, अब फेरि विशेनगरजीको जन्म हुनुपर्छ। त्यो विशेनगरजी एउटा व्यक्ति नहोस्, विशेनगरजीको जस्तो सोच भएका हजारौं मानिस सम्मिलित एउटा पब्लिक होल्डिङ कम्पनी होस्। यस्तो कम्पनीमा हजारौं मानिस जुटुन्। उदाहरणका लागि 10,000 जना लगानीकर्ता यस्ता जुटुन्, जसले कम्तीमा हरेक वर्ष एकपल्ट राम्ररी अध्ययन गरेर तयार पारिएका व्यावसायिक योजनामा गच्छे अनुसारको लगानी गरून्। ससानो लगानी गरेर उद्यमहरू स्थापना गर्ने काम सामूहिक लगानी अर्थात् क्राउड फन्डिङका नामबाट विश्वभर चिनिन्छ। ससानो लगानी व्यावसायिक भन्दा पनि दान, सहयोग वा नगण्य लगानी गरेर छोडिदिउँ भन्ने भावनाबाट उत्प्रेरित देखिन्छ। खास गरी सामाजिक सञ्जालहरूमा दैविक प्रकोप वा अन्य सामाजिक सहायताका लागि सहयोग जुटाउन क्राउड फन्डिङको सहयोग लिएको पाइन्छ। आर्थिक उद्यमहरू स्थापना गर्न यो पुँजी सङ्कलनको उपायका रूपमा प्रयोग नभएको पनि होइन, तर खासै प्रभावकारी भने देखिएको छैन। नेपालमा हालै गएको भूकम्पका पीडितहरूलाई सहयोग गर्ने नाममा जे जति क्राउड फन्डिङ वेबसाइट खुले र तिनले जसरी रकम सङ्कलन गरेका समाचार आए, त्यसले चाहिँ यसलाई पनि ठगीको एउटा औजार नै बनाउन खोजे जस्तो देखिन्छ। नेपालका लगानी पण्डितहरू हामी कहाँ 20 लाख पेशेवर लगानीकर्ता पुगे भनेर धक्कु लाउँछन्। यो आँकडा हेर्दा नेपालभरका कम्पनीहरूको प्रारम्भिक सेयर निष्कासन तथा सेयरको दोस्रो बजारमा किनबेच गर्नेहरूको आँकडा हेरेर भनिएको होला जस्तो लाग्छ। तर के ती सबै लगानीकर्ता नै हुन् त? सेयरमा लगानी गर्यो भने त बेसरी फाइदा हुन्छ भनेर हल्ला सुनेको भरमा सेयरको सुरु निष्कासन लिने र सेयर प्रमाणपत्र लेमिनेसन गरेर सन्दुकमा थन्क्याउने लगानीकर्ता लाखौँमा छन्। तिनलाई लगानीकर्ता भन्न सकिएला त? यसो भन्दैमा नेपालमा सक्षम लगानीकर्ता नभएका नै पनि होइनन्। मनज्ञ पैसा भएका र लगानी गर्न सक्नेहरू पनि छन्। तर विडम्बना के भने लगानी भन्ने बित्तिकै जता पनि चुसेर नाफा निकाल्नुपर्छ भन्ने सोचबाट आक्रान्त छन् त्यस्ता थुप्रै लगानीकर्ता। उदाहरणका लागि कतिजना नाम चलेका व्यावसायिक टाइकुनहरूले सार्वजनिक कम्पनी चलाएका छन्। कानुनले नै बाध्य बनाएका ब्याङ्क वा वित्तीय संस्थाहरू बाहेक त्यस्तो सार्वजनिक कम्पनी स्वेच्छाले सुरु गर्ने कमै भेटिन्छन्। अरबौंको कारोबार गर्ने चाउचाउ कम्पनी हुन् कि नामदार दामदार टेलिफोन कम्पनी वा अन्य उद्यमहरू सबै निजी। उद्योग धन्दादेखि सेवा प्रदायक कम्पनीहरू सबै निजी कम्पनी नै देखिन्छन्। आखिर के होला त निजी कम्पनीप्रतिको आकर्षण र सार्वजनिक कम्पनीप्रतिको विकर्षणको कारण? सार्वजनिक कम्पनीमा नीति नियममा बढी बाँधिनुपर्ने, सरकारप्रति र सर्वसाधारण सेयर होल्डरप्रति पनि बढी जवाफदेही हुनुपर्ने हुन्छ। जबकि निजी कम्पनीमा चाहिँ कम्बल ओढेर घिउ खान पाइन्छ भने किन यो जवाफदेहिताको लेठो गर्ने? नेपालमा सार्वजनिक कम्पनीहरू नफस्टाउनुको गूढ कारणका रूपमा यही सोच देखिन्छ। विडम्बनाको कुरा के भने हामीले जनताको शक्तिको कहिल्यै सकारात्मक उपयोग गर्न सकेनौं वा जानेनौं। नेतादेखि व्यापारीसम्मले जनताको ओठे भक्ति मात्र गरिरह्यौं। हामीले जनताको शक्तिको साँचो उपयोग गर्न चाहँदैनौं। राजनीतिको त कुरै अर्कै भयो। व्यावसायिक संसारमा पनि जनताको अथाह शक्तिलाई खासै चिन्न सकेको देखिन्न। हामीले लाखौं लाख जनताको कुरा गर्नु पर्दैन। चाहने हो भने सामाजिक र व्यावसायिक चेत भएका 10,000 सङ्गठित लगानीकर्ताले नै आर्थिक क्रान्तिको नेतृत्व गर्न सक्छन्। हामी कहाँ हजारौं लगानीकर्ता जम्मा गरेर अर्बौंको लगानी जुटाएर व्यवसाय सुरु नभएको होइन। 50औं हजार सेयर होल्डरहरूको व्यवस्थापन गरेर कम्पनी सञ्चालन नभएको पनि होइन। हामी कहाँ लगानी आह्वान गर्दा लाइनमा बसेर लाखौं करोडौं रुपैयाँ लगानी गर्ने इच्छा देखाउने लगानीकर्ताको कमी पनि होइन। उसो भए हलो कहाँ अड्केको छ त? हामी कहाँ अभाव भनेको आर्थिक अभियान चलाउन सक्ने सङ्गठित नेतृत्वको हो।
इच्छा शक्तिको कमी हो। सार्वजनिक हितलाई केन्द्रमा राखेर पनि व्यवसाय गर्न र मुनाफा कमाउन सकिन्छ भन्ने सोच र त्यसका लागि गरिने सङ्गठित प्रयासको कमी हो। यस्तो लाग्छ अब फेरि विषयनगरचीको जन्म हुनुपर्छ। त्यो विषयनगरची एउटा व्यक्ति नहोस्, विषयनगरचीको जस्तो सोच भएका हजारौं मानिस सम्मिलित एउटा पब्लिक होल्डिङ कम्पनी होस्। यस्तो कम्पनीमा हजारौं मानिस जुटुन्। उदाहरणका लागि 10,000 लगानीकर्ता यस्ता जुटुन् जसले कम्तीमा हरेक वर्ष एकपल्ट राम्ररी अध्ययन गरेर तयार पारिएका व्यावसायिक योजनामा गच्छे अनुसारको लगानी गरून्। वर्षमा 2-4 लाख लगानी गर्न सक्ने लगानीकर्ता नेपालमा जति पनि छन्। यो ठूलो कुरा होइन। विश्वास दिलाउन सके नेपालमा त्यति गच्छे भएका 10,000 होइन लाखौं लगानीकर्ता भेटिनेछन्। यसो गरे सुरुवातमा 10,000 जनाको औसतमा 1 लाखका दरले 1 अर्ब लगानी हुन्थ्यो। त्यो ज्यादै ठूलो रकम त होइन, तर सानो रकम पनि होइन। 1 अर्बमा मझौला स्तरको उद्यम सञ्चालन गर्न पुगिहाल्छ। यसैबाट व्यावसायिक विकास, भेन्चर डेभलपमेन्ट गर्ने होल्डिङ कम्पनी बनोस्। त्यही होस् सबैको साझा विषयनगरची कम्पनी। यो कम्पनीको मुख्य उद्देश्य उद्यमहरू जन्माउने र सञ्जाल विस्तार गर्ने रहोस्। यसमा उद्यम विकास र व्यवस्थापनका थिङ्क ट्याङ्कहरू रहन्, जसले नयाँ नयाँ उपयुक्त किसिमका उद्यम व्यवसायहरू विकास गरून् र तिनका बारेमा जानकारी दिउन्। ती जानकारीका आधारमा स्थापना गरिने उद्यम व्यवसायमा उल्लिखित 10,000 मानिसहरूले लगानी गर्न सकुन्। यस्तो लगानी हचुवाका भरमा गर्ने नभई रोजगारीमूलक र उचित सम्भाव्यता अध्ययन भइसकेका आयोजनामा लगानी आवश्यक परेपछि मात्र हकप्रद सेयर माग गरियोस्। सक्नेले थप लगानी गरून्, नसक्नेले हक हस्तान्तरण गरून्। आवश्यक परे पुनः सार्वजनिक रूपमा हकप्रद सेयर निष्कासन गरेर वा अन्य तवरले आवश्यक पुँजी रकमको चाँजो गरियोस्। यस प्रकार नयाँ नयाँ सम्भावनायुक्त उद्यमहरूको सञ्जाल स्थापना हुँदै जाओस्। यसले मुलुकको आर्थिक उन्नतिमा टेवा दिँदै जाओस् र लगानीकर्ताहरूको लगानी पनि फस्टाउँदै जाओस्। यो कम्पनी व्यवसायमा साध्य होइन, साधनका रूपमा रहोस्। नयाँ नयाँ उद्यमहरू स्थापना गर्ने, प्रणाली विकास गर्ने र जनशक्ति जुटाउने अनि व्यवस्थापन हस्तान्तरण गरी व्यावसायिक उपक्रमहरू बढाउँदै जाने यसको मुख्य उद्देश्य बनोस्। सार्वजनिक हितलाई सोचेर व्यवसाय गरिने हुँदा यो सार्वजनिक कम्पनी हुने नै भयो। साथै हरेक वर्ष नयाँ उद्यमको सम्भावना अध्ययन गर्दा स्थानीय स्रोत साधनहरूको प्रयोग हुन सक्ने अनि बढीभन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्ने उद्यमहरू छनौटमा परुन्। वर्षमा कम्तीमा 5,000 जनालाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिन सक्ने ढङ्गले कम्पनीले काम गरोस्। यसो गर्न सके काम गर्नेहरूका परिवारहरूको समेत हिसाब गर्ने हो भने लाभान्वितहरूको सङ्ख्या ठूलो हुनेछ। हामी कहाँ जोखिम उठाउन सक्ने लगानीकर्ताको कमी छैन। मैले धेरै लगानीकर्ताको मुखबाट यो कुरा सुनेको छु कि लगानी गर्दा नाफा र घाटा स्वाभाविक हो, त्यसमा के को डर? वास्तवमा डर त जसलाई पत्याएर लगानी गरिदियो उसले बोटै मासिदेला भन्ने पो हो त। यसले के देखाउँछ भने लगानी व्यवस्थापन गर्न तम्सनेहरूले पहिलो र स्थायी योग्यता लिएर आउनुपर्ने भएको छ, इमान्दारीको योग्यता। बाँकी शैक्षिक र अनुभवका योग्यताहरू पनि चाहिएलान्, तर यी सबै तपशिलका वाञ्छनीय योग्यताहरू मात्र ठहरिनेछन्। 14 एउटा गल्ती खेल समाप्ति। एकजना ट्रक साउजी थिए। उनले ट्रकको पछाडि उनलाई मनपर्ने एउटा वाक्यांश अङ्ग्रेजीमा लेखाएका थिए। त्यो वाक्यांश थियो एउटा गल्ती खेल समाप्ति, वान मिस गेम फिनिश। उनले आफ्नो ड्राइभरलाई बडो विश्वासका साथ ट्रक जिम्मा लगाएका थिए। फिर्ती माल पाइयो भने बरु आधा भाडा ड्राइभरलाई पनि दिन्थे। एकपल्ट उनले प्रमाणसहित के थाहा पाए भने उनको ड्राइभरले त काठमाडौँबाट नेपालगञ्ज फर्कदा 25,000 को ट्रिप पाएछ, तर उनलाई चाहिँ केही पाइएन भनेर पुरै भाडा जिप्ट्याइदिएछ। भोलिपल्टै उनले ड्राइभरलाई भेटे, गाडीको साँचो मागे र उनले ट्रकमा लेखेको देखाउँदै भने यो त जस्तकै लागि लेखिएको हो, एउटा गल्तीले तेरो जागिरको खेल समाप्त भयो केटा, भएन त वान मिस गेम फिनिश। नेपालको उद्यममा अर्को तगारो हो श्रम व्यवस्थापन सम्बन्ध।
लगानीकर्ताले जताबाट पनि चुसेर नाफा थुपार्न ध्यान दिने र श्रमिकले व्यवस्थापन र लगानीकर्तालाई थर्काएर हक हित लिने परिपाटी नै त्रुटिपूर्ण हो। सार्वजनिक हितलाई ध्यानमा राखेर व्यवसाय गर्ने हो भने श्रमिकहरू पनि सार्वजनिक हिस्सा भइगए। अनि उनीहरूले नै खुन पसिना बहाउने उद्यममा उनीहरूलाई नै सेयर दिएर मालिक बनाइदिँदा के फरक पर्छ र? आफ्नो गच्छे अनुसारको सेयर लिएर आफै मालिक भइसकेपछि कसका विरुद्धमा आन्दोलन गर्नु? बरु आन्दोलनका लागि चाहिने शक्ति उद्यमको उन्नतिमा लगाए त आफू पनि त्यो उन्नतिमा हिस्सेदार हुने भइयो। अनि किन र केका लागि र कसका विरुद्धमा गर्ने आन्दोलन, बन्द र हडतालहरू? एकपल्ट टेलिभिजन अन्तर्वार्तामा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षले साह्रै उग्र अन्तर्वार्ता दिँदै भनेका थिए, अबदेखि कुनै मजदुर सङ्गठनले हाम्रो कल कारखानामा ताल्चा लगायो भने हामीले पनि तिनको घरमा ताल्चा लगाइदिने अभियान सुरु गर्नुपर्छ। क्या मजाको कुरो! टिट फर ट्याट, अर्थात् जस्तालाई त्यस्तै। कुरा सुन्दा रमाइलो छ, तार्किक पनि होला। उद्योगहरू उद्यमीका घर हुन्। तालाबन्दी गरेर तिनलाई घरबाट बेघर गर्नेहरूको पनि घरमा तालाबन्दी गरिदिँदा बल्ल थाहा पाउनेछन् बेघर हुनुको पीडा र असुरक्षाको अनुभूति। तर यो त आगोले पोलेको उपचार फेरि पोलेरै गरौँ भने जस्तै भएन र? बरु त्यसको साटो उद्योगलाई नै मजदुरको घर बनाइदिनु पर्यो। अनि किन लगाउँछ र कसैले आफ्नै घरमा आगो? दशौं हजार मानिसको यस्तो अभियानमा केही ज्यादै ध्यान दिनुपर्ने पक्ष पनि छन्। नेपालमा पुँजी वा लगानीकर्ताहरू नभएका कहाँ हुन् र? नभएको त इमान्दार नेतृत्व पो हो त। ठुलो सपना देख्ने र इमान्दार प्रयास गरेर सार्वजनिक हित केन्द्रित व्यावसायिक नेतृत्व लिनेको खडेरी छ। यसै त उद्यम विकास गर्ने खेमा दुर्लभ छ। त्यसमाथि इमान्दारीको गुण हटाइदियो भने त सबै सपनामा तुषारपात हुनेछ। नेपालीमा एउटा उखान छ, काँक्रोलाई थाक्रो दियो थाक्रै धनी। सबैभन्दा बढी यो उखान नेपालको व्यावसायिक जगतमा लागू हुन्छ। दुःख सुखले गाडी किनेर ड्राइभरलाई चलाउन दियो, टाँका हानेर साउजीलाई नै सडकमा ल्याइदिन्छन्। व्यवस्थापन र श्रमिकको जिम्मामा उद्योग धन्दा चलायो, हडताल र अनेक जाति अत्तो थापेर उद्योगै धराशायी बनाइदिन्छन्। विश्वासमा व्यवसाय सञ्चालन सुम्पियो, व्यवसाय नै खर्लप्प खाइदिएको उदाहरणहरू त झन् कति छन् कति। हुन त त्यस्ता बेइमान पात्रहरूको भविष्य पनि कहाँ सुखदायी रहन्छ र? एकजना ट्रक साउजी थिए। उनले ट्रकको पछाडि उनलाई मनपर्ने एउटा वाक्यांश अङ्ग्रेजीमा लेखाएका थिए। त्यो वाक्यांश थियो, एउटा गल्ती खेल समाप्ति, वान मिस गेम फिनिस। उनले आफ्नो ड्राइभरलाई बडो विश्वासका साथ ट्रक जिम्मा लगाएका थिए। फिर्ती माल पाइयो भने बरु आधा भाडा ड्राइभरलाई पनि दिन्थे। एकपल्ट उनले प्रमाणसहित के थाहा पाए भने उनको ड्राइभरले त काठमाडौँबाट नेपालगञ्ज फर्कदा 25,000 रुपियाँको ट्रिप पाएछ। तर उनलाई चाहिँ केही पाइएन भनेर पुरै भाडा जिप्टाइदिएछ। भोलिपल्टै उनले ड्राइभरलाई भेटे, गाडीको साँचो मागे। अहिलेसम्म काम गरेको तलब हिजो टाँका हानेको 25,000 भाडाभन्दा धेरै कम भएकाले तलब पनि नपाउने घोषणा गरिदिए। अनि अहिलेदेखि नै जागिर चट भएको र अब काममा नआउनु भन्ने आदेश दिए। उनले ट्रकमा लेखेको देखाउँदै भने, यो त जस्ताकै लागि लेखिएको हो। एउटा गल्तीले तेरो जागिरको खेल समाप्त भयो केटा। चालक कालो निलो भयो, गल्ती भयो बिराए भन्दै माफी पनि माग्यो। बरु पाएको 25,000 गाडी भाडा बुझाउँछु भन्यो। एक मौका अर्को दिन अनुरोध बिसायो, तर साउजीले मानेनन्। पछि हामीसँग कुरा गर्दा साउजीले बडो गम्भीर भएर भने, मानौ म चढ्ने कारको ड्राइभरले जानी झन्डै ज्यानै जाने गरी दुर्घटना गरायो। अब उसलाई दोस्रो मौका दियो भने के हुन्छ? उसका लागि दोस्रो मौका दिएर आफ्नो ज्यान जोखिममा पार्न सकिन्न। एकपल्ट म नेपालगञ्जमै छँदा एउटा तुलसी चिया उत्पादन गर्ने काठमाडौँको कम्पनी तामझामको उत्कर्षमा थियो। बडे उत्पादन र वितरणका योजनाहरू थिए त्यसका। त्यस्ताका हामी एउटा सहकारीमा किसानहरूलाई तुलसी खेती गराउने विकासे योजना चलाउँदै थियौँ। कता कताबाट ती तुलसी चियाका वरिष्ठ उत्पादकहरू हामीसँग ठोक्किन आइपुगे। हाम्रो तुलसी किनिदिने मिठा सपना बाँड्दै चियापान तथा सम्झौता गर्न तिनका काठमाडौँ स्थित कार्यालयमा बोलाए। हामी पनि सपनाका पुलिन्दाहरू बोकेर पुग्यौं। तपाईहरूका लागि वार्षिक आवश्यकता कति हो? उनको कार्यालयको आरामदायी सोफामा बस्दै मैले सोधेँ। 500 टन, मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उनको उत्तर आयो।
यो व्यवसायमा तिनीहरू जत्तिकै तामझाम नगरे तापनि धेरथोर जानकारी हामी पनि राख्थ्यौं। तिनको जवाफले मेरो त टाउको चक्रायो। यो जवाफ बिल्कुलै बकमफुसे र धक्कु लगाउन र हामीलाई प्रभाव पारी टोपल्न भनिएको थियो भन्ने बुझिहालियो। तैपनि आइहालियो, अलिक औपचारिक त बन्नै पर्यो। तपाईँहरू चिया उत्पादनमा कति प्रतिशत तुलसी प्रयोग गर्नुहुन्छ? मैले संयमित भएर सोधेँ। 10%, उनले जवाफ फर्काए। अब चाहिँ मेरो संयमको बाँध फुट्नै लागेको थियो। त्यति धेरै मात्रामा तुलसी आवश्यक पर्दैन होला भनी शङ्का बताए। उनले त आफ्नो कम्पनीको र धक्कुको मानहानि गरेको पो ठानेछन् कि क्या हो। आफ्नो भनाइको पुष्ट्याइमा नाना भाँतीका तर्क वितर्कका पुलिन्दा पेश गर्न थाले। उनको कम्पनी यस्तो ठुलो, उस्तो महान, आदि इत्यादि। मैले क्याल्कुलेटर मागे र 500 टन तुलसीले 100 ग्रामका प्याकेटमा 10% तुलसी राख्दा कति प्याकेट चिया बन्दो रहेछ भनेर निकाले। उत्तर आयो 5 करोड प्याकेट। त्यसपछि मेरो प्रश्नको श्रृङ्खला सुरु भयो। नेपालको जनसङ्ख्या कति छ? त्यसमध्ये कतिले चिया पिउँछन्? तुलसी चिया नै पिउने जनसङ्ख्या कति छ? कतिपल्ट दिनमा उनीहरू तुलसी चिया पिउँछन्? तुलसी चिया नै बनाउने कम्पनीहरू कतिवटा छन्? त्यसमा हाम्रो बजार हिस्सा कति रहनेछ? यी सबै कुरा गर्दा यो 5 करोड प्याकेट चिया उत्पादनको लक्ष्य या त साह्रै दुस्साहसी या त बिना तयारीको अनुमान मात्र जस्तो लागेको कुरा बताए। मेरो प्रतिप्रश्नले तिनका आँखी भाउ तनक्क तन्किए। अनि तिनले मसँगै गएका दाईको पाखुरा च्याप्प समातेर गोप्य कुरा गर्न अर्को कोठातिर लगे। पछि थाहा पाएँ तिनले मेरो बारेमा दाईलाई निकै केरकार गरेछन्। हाम्रो बोलीको विश्वास नगर्ने यो मान्छे को हो, यसको हैसियत के हो भनेर निकै ख्यार ख्यार पारेछन्। हाम्रा कुरा नपत्याउनेसँग के कारोबार गर्ने भनेर घुर्की पनि लगाएछन्। यस्ता उडन्ते र भुटी भाङ्गे कुरा गर्नेहरूको पछाडि नलागौं र सम्झौता पनि नगरौं भनेर दाईलाई सम्झाउन खोजेँ। तर दाईका नजरमा ती ठूला व्यापारी थिए र उनीसँग काम गर्दा राम्रै हुन्छ भन्ने दाईको मत थियो। काम त गर्ने, तर 500 टन तुलसी दिने हैसियत हाम्रो थिएन। बढीमा 5 टन जतिको सम्झौता गरौं भन्दा जाबो 5 टनको पनि के सम्झौता गर्ने? त्यो त उनीहरूको जस्तो ठूलो कम्पनीकै बेइज्जत हुन्छ भनेर ती बटारिए। दाई काम गरौं भन्ने, म नसक्ने काम किन गर्नु भन्ने। धेरै गल्फत्तीपछि 50 टनको सम्झौता गरेर उनीहरूको ठूलो कम्पनीको इज्जत बचाइदिइयो। यता सम्झौता त गरियो, तर हामीले मरिहत्ते गरे पनि सुकेको तुलसी 5 टन भन्दा बढी उत्पादन गर्न सक्ने हैसियत हाम्रो थिएन। अब सुरु भयो नेपालगञ्जमा किसानहरूलाई तुलसी खेती गर्न उत्प्रेरित गर्ने अभियान। खरिद गर्ने कम्पनीसँग सम्झौता गरेकै थियो। यता भट्टाभट किसानहरूसँग पनि सम्झौता गर्दै तुलसी खेती गर्न लगाइयो। किसानले तुलसी लगाए पनि 50 रुपैयाँ किलोका दरले भट्टाभटी तुलसी किनियो, सुकाइयो। फोक्सोदेखिको बल लगाउँदा पनि पुग नपुग 3 टन जति मात्र तुलसी सङ्कलन हुन सक्यो। अब त्यही भए पनि बेच्नु पर्यो भनेर ठूला कम्पनीका साउजीलाई फोन गर्छु त फोनमा तिनका कम्पनीका बखान गरिएका सङ्गीतबद्ध भजन मात्र पो बज्छ त बा। जतिखेर फोन गरे पनि इएमआई हाम्रो ज्यान हो, प्राण हो मात्र भनिरहन्छ फोनले। न कसैले फोन उठाउँछ, न कुनै सूचना नै आउँछ। अब परेन आपत, आफ्नो उत्पादनको त कुरै छैन। किसानसँग मात्र 5 लाख भन्दा बढीको तुलसी किनेको छ। हैरान परेशान भएर दाईलाई बुझ्न काठमाडौँ पठाइयो। 4 दिनपछि दाई लोप्रेकान लाएर फर्के। ठूलो कम्पनीको कार्यालयमा कम्पनी जत्रै ठूलो तालचा ठोकेको, कसैसँग भेटघाटै हुन नसक्ने अवस्था रहेको समाचार बोकेर। धाकभन्दा धक्कु ठुलो, हिँड्न लाग्यो खुट्टा लुलो उखान चरितार्थ भो। 3 महिनासम्म ठूला कम्पनीका स्वनामधन्य डाइरेक्टर साहेबहरूको खोजीनीति गरियो। न सास भेटियो न लास। कोही सबैजना बडे मानको योजना बनाउन भारततिर लागेका छन् भनेर अनुमान सुनाउँछन्, त कोही चाहिँ कम्पनी बुट्टी ट्वाट परेर भूमिगत बसेको कहानी बताउँछन्। यता ठूला डाइरेक्टरहरू कता हराए कता, उता हाम्रा तुलसीमा ढुसी पलाउन थाल्यो। कहिले आयुर्वेदिक कम्पनीको शरणमा परेर, त कहिले आफै तुलसी चिया उत्पादक बनेर करिब 1 टन जति बल्ल तल्ल न्वारानदेखिको बल निकालेर कटाइयो। बाँकी 2 टन जति राम्रैसँग मलखादमा गाडियो। त्यसको करिब 10 वर्षपछि एउटा ठूलो योजना खोल्ने सुरसारको गोष्ठीमा उनी ठूला कम्पनीका डाइरेक्टर महोदय भाषण ठोकेर ताउरमाउर गर्दै गरेका भेटिए।
यस्ता ठूला मान्छेको सङ्गत नै गर्नु छैन भन्दै लामो कुरै नगरी गोष्ठीको सुरुवातमै म बाहिरिँदो भएँ। मेरा लागि उनीप्रतिको विश्वास वान मिस गेम फिनिस भइसकेको थियो। वास्तवमा लगानी व्यवस्थापन गर्ने आर्थिक क्षेत्रको मान्छेमा त यो झन लागु हुन्छ। एउटा मात्र गल्ती जानी जानी गर्यो भने त्यसको प्रतिष्ठा पातालमा धसिहाल्छ अनि सारा करियर चौपट। त्यसको भरपाई उसले जीवनभर गर्न सक्दैन। आज गोल्ड क्वेस्टदेखि युनिटीसम्मका सञ्चालकहरूको हालत हेर्नुहोस् त। स्वाभाविक रूपले व्यवसाय घाटामा गएको भए तिनीहरूले अझै पनि सर्वसाधारण लगानीकर्ताको मन जितिरहेकै हुने थिए। एउटा उद्यम नचले पनि अर्को उद्यमबाट उक्सिन सक्थे। अब कसले पत्याउला त उनीहरूको व्यावसायिक परिकल्पनालाई र उनीहरूको क्षमतालाई? भएन त वान मिस गेम फिनिस। 15 जनैको साँचो। विद्यार्थीहरू सङ्कल्प गर्नुहोस्। यो भूमिको व्यावसायिक वातावरण हामी उर्वर बनाउन सक्छौँ। हामी नाम र दाम यही देशमा कमाएर विदेशीका सामु शिर ठाडो बनाउन सक्छौँ। अभिभावकहरू सङ्कल्प गर्नुहोस्। हामी हाम्रा सन्तानलाई उद्यममा सहयोग गर्न, उत्प्रेरणा जगाउन र थप लगानी गरेर आफ्ना सन्तान मात्र होइन मुलुकलाई नै समृद्ध बनाउन सक्छौँ। शिक्षकहरू सङ्कल्प गर्नुहोस्। हामी हाम्रा विद्यार्थीलाई असल र ठूला मान्छे बनाउन सक्छौँ। हामी हाम्रा स्कुल कलेजहरूलाई असल र सक्षम नागरिक उत्पादन गर्ने कारखाना बनाउन सक्छौँ। आफू राम्रो बन्दै जाउँ, राज्य आफै राम्रो बन्दै जानेछ। सुरुवात आफूबाटै गरौँ, राज्य समर्थन र सहयोग गर्न बाध्य हुनेछ। उहिलेका बुढापाकाले जीवनभरिको सञ्चित सम्पत्ति, गहनापात, गार्दनहरू वा यस्तै गोप्य सञ्चितीहरू अमुक स्थानमा सुरक्षित राख्थे रे र त्यसको साँचो हरदम हर बखत जनैमा झुन्ड्याउँथे रे। त्यति बेला कुनै ब्याङ्क थिएन। नेपालमा राज्यले बुढेसकालमा, अहिले त हेर्दैन, उति बेलाको कुरै छाडौँ, बुढेसकालको सामाजिक, मानसिक, शारीरिक र आर्थिक असुरक्षा हिजो पनि थियो हामी कहाँ, आज पनि छ। आज झन बढी छ, विषम छ। उ बेलामा जनैको साँचो सुरक्षाको पर्याय थियो। जनैमा झुन्डिरहेको साँचो हेरेर सम्पत्तिमा र्याल काट्दै बुढाबुढीको रेखदेख कसै न कसैले गर्लान् भन्ने आशा र आफ्नाले नगरे पराईले भए पनि गर्लान् भन्ने आशा र विश्वास र त्यसको प्रतीक जनैको साँचो। अचेल जनैको साँचोको प्रचलन हराएको छ। फलतः चिन्ताहरू बढेका छन्। भविष्य आशंकित छ। बुढ्यौलीको पहाडले किचिने र निसासिने डर बढेको छ। एक्लोपनको आवाज घनीभूत भएको छ। 40ले छोएका मान्छेको साझा समस्या हो। तिनका सन्तानहरूको विदेश पलायन। पश्चिमी सभ्यता र उपभोक्तामुखी संस्कार नयाँ पुस्ताले मजाले सिकेकै छ। आम्दानी चौवन्नी, खर्च रुपैयाँको बानीमा नयाँ पुस्ता अभ्यस्त छँदैछ। पढाइ नसकुन्जेल कम्तीमा र सकिन्छ भने त्यसपछि पनि बाबुआमाको टाउकोमा गिर खेल्ने हाम्रो हक नै हो भन्ने नयाँ पुस्ताको कमी छैन। बाबुआमाले पनि गरून् त के गरून्, आफ्नो सन्तान हो, गलत्याउनु पनि भएन। हाम्रो संस्कार पनि त्यस्तो छैन। दाँत झरुन्जेलसम्म पनि आफ्नो सन्तानलाई केटाकेटी नै देख्ने हाम्रा बाबुआमाका आँखा छन्। छोराछोरीका हजार निकम्मापनलाई पनि महादेवले विष पचाए झैँ पचाइदिने मनहरू छन्। छोराछोरीबाट सुख पाउन त लेखन त हुनुपर्छ भन्ने उखानै छ। दिनभरि लखर लखर डुलेर, तास खेलेर, हल्लिएर, क्यारमबोर्ड खेलेर फर्के पनि खाना, छाना र नानाको जिम्मेवारी बाबुआमाकै हो भन्ने मानसिकता केटाकेटीको छँदैछ। जागिरका लागि जति जुत्ता फटाए पनि सबैजना जागिर भेट्ने भाग्यमानी हुँदैनन्। आफ्नो काम कारोबार थाल्ने ज्ञान, आँट र हुती पनि सबैको हुँदैन। न्वारानदेखिको बलले सामदामको प्रयास लगाए पनि उन्नतिको बाटो नदेखिएपछि दुईवटा मात्र बाटो बाँकी रहन्छ। सत्तो शराब गरेर यो देशमा बसिरहने वा विदेश भासिने। त्यसो त विदेशै भासिन पनि कहाँ सजिलो छ र? तमाम अपमान, पीडा र तनाव झेलेर पनि विदेश छिर्ने अनुमति पाउन गाह्रो छ। सन्तान आफूबाट टाढा हुन लागेको वियोग, आर्थिक जोहोको तनाव झेलेर पनि कतिपय विदेश छिर्न सक्दैनन्। कन्सल्टेन्सीहरूले रटाएको जवाफ भिसाको अन्तर्वार्तामा बोलेर पनि भिसा नपाउँदा डाको छोडेर रोएका विरह लाग्दा दृश्य कति देखिन्छन् कति। एउटा गरिबले बनिबुथो गरेर बनाएको मिष्ठान्न भोजन सित्तैमा दिँदा पनि धनीले खाइदिएन भनेर रोइकराइ गरे जस्तै।
नेपाल जस्तो गरिब देशले दशक लगाएर उत्पादन गरेको, लगानी गरेको जनशक्ति, अमेरिका, जापान जस्ता धनी मुलुकले सित्तैमा दिँदा पनि नलिइदिँदा गरेको रुवाबासी होइन त त्यो? हालसालै म कार्यालयको कामले अमेरिका जानु थियो। अमेरिकाको भिसाको अन्तर्वार्तामा ठडिनै पर्ने नियम छँदैछ। पुगे अन्तर्वार्ता दिन। अन्तर्वार्ता झ्यालमा भिसा अफिसर पदधारीले सोध्यो, किन अमेरिका जाने? मैले बेली बिस्तार लगाएँ। उसले टर्रो स्वरमा सोध्यो, तिमी अमेरिकाबाट फर्कने के ग्यारेन्टी छ? सायद सबै नेपालीलाई उसको यो साझा प्रश्न थियो क्यार। म अहिलेसम्म झन्डै 2 दर्जन देशबाट फर्केको छु भने अमेरिकाबाट पनि अवश्य फर्कनेछु महाशय। मैले सविनय बिन्ती बिसाएँ। उसले अविश्वासका साथ मेरो पासपोर्टका पानामा आँखा दौडायो र बोल्यो, तर अमेरिका त विशेष देश हो। केमा विशेष हजुर? उसको आशय थाहा पाएरै पनि सोधिटोपले मैले। कमाइमा, स्वतन्त्रतामा, हरेक थोकमा। उसले नाक घिरौँला जत्रो बनाएर बतायो, हो हजुर, अमेरिका भ्रमणमा म यसको स्वतन्त्रताको उपभोग गरौँला। तर म त मेरो यहाँकै कमाइमा प्रसन्न, आनन्दित र सन्तुष्ट छु। मैले फेरि बेली बिस्तार लगाएँ। कति कमाउँछस् वर्षमा? उसले ठाडो प्रश्न गर्यो। मैले नढाँटी बताइदिएँ। त्यसले जिब्रो टोकेको मैले देखेँ। मेरो अनुहार हेरेर उसले त्यति कमाउने औकात ठानेको थिएन सायद। कता कता तुष्टि मिले जस्तो पनि भो नढाँटी भन्दा। यी जम्मै देश तेरो अफिसको पैसाले घुमेको होस्, त्यसले मेरो पिछा छोडेको थिएन। हो हजुर, कार्यालयले त्यहाँ गएर काम गर्न हराएपछि खर्च पनि त बेहोर्नै पर्यो नि होइन र हजुर? मैले प्रष्टीकरण दिएँ। लौ भइगयो, त भाग्यमानी रहेछस्, भिसा पाइस्। उसले कृपादान गर्यो, म निस्किएँ। बाहिर हुलहुलमा भिसा नपाउने अभागीहरू पुरपुरो ठोक्दै आँसु पुछिरहेका देखिन्थे। सुरक्षा गार्डहरू यहाँ रुन भिड गर्न मिल्दैन, रुने नै भए बाहिर गएर रुनुहोस् भन्दै थर्काउँदै थिए। कस्तो अचम्म! तर त्यसभन्दा पनि बढी अचम्म मैले अमेरिका भ्रमणमा भेटिएका नेपाली साथीहरूबाट थाहा पाएँ। महिनौसम्म हिँडेर, दलालहरूलाई लाखौँ खुवाएर, अवैध तरिकाले कार्गोमा बन्द भएर समेत अमेरिका छिर्दा भाग्यमानी ठान्ने नेपाली दाजुभाइ पनि हुँदा रहेछन्। अमेरिका प्रवेशभन्दा 5 किलोमिटर परै समुद्रमा फालिदिएर पौडिँदा पौडिँदै ज्यान गुमाउने दुस्साहसी नेपाली पनि हुँदा रहेछन्। वाह अमेरिका, क्या छ तिम्रो मोहनी र आकर्षण। बेला बखत म स्नातकोत्तर तहका विद्यार्थीलाई व्यावसायिक उत्प्रेरणा कक्षा लिन जान्छु। मेरो अभिष्ट विद्यार्थीहरूलाई जागिर खोज्नुभन्दा मिल्ने साथीहरू सङ्गठित भएर कर्पोरेट व्यवसाय खोल्न उत्प्रेरित गर्नु हो। विद्यार्थीहरू ताल तालका, भाँति भाँतीका, रङ रङका प्रोजेक्टहरू देखाउँछन्। खरायो पालनदेखि कफी हाउससम्म, अर्गानिक खेतीदेखि लग्जरी रिजोर्टसम्म, अनेक अनेक। कुनै उद्वेग लाग्दा, कुनै लोभ लाग्दा, कुनै बखमफुसे उडन्ते जस्ता, विविधतायुक्त। जब यसलाई कसरी पुँजी जुटाउँछौ, कसरी जनशक्ति विकास गर्छौ भनेर सोध्यो भने चाहिँ टाढा टाढाका फ्यान्टेसी वा परम्परागत कुरामा रुमल्लिन्छन्। कसैको योजना बुबासँग पुँजी माग्ने हुन्छ त कसैको सापटी माग्ने। कोही ब्याङ्क गुहार्ने भन्छन् त कतिपय त डोनर खोजिदिनुहोस् न भन्ने सम्मको अनुरोध गर्न भ्याउँछन्। मैले भन्ने गरेको छु, बत्ती मुनिको अँध्यारो भनेको यही त हो। हामी एक्ला एक्लै उद्यमहरू सुरु गर्न नसक्ने, गरिहाले पनि हजार अवरोधसँग जुझ्नुपर्ने। तर त्यति हुँदा पनि सामूहिक उद्यम सुरु गर्ने हाम्रो सोच नपलाउने। विद्यार्थीहरू सामूहिक उद्यममा कुरै मिल्दैन, लफडा हुन्छ भन्छन्। तर लफडासँग जुझ्ने, व्यवस्थापन गर्ने काम पहिलो काम हो उद्यम व्यवस्थापनको। एकलौटी उद्यममा लफडा हुन्नन् त। म उत्प्रेरणा दिने कोसिस गर्छु मेरा विद्यार्थीलाई। तर म प्रष्ट छु कि एक दिने उत्प्रेरणाले उद्यम जन्माउन सक्दैन। यो राम्ररी बुझिएको कुरा हो नै। यसमा कलेजहरूले ठोस कार्यक्रम ल्याउन जरुरी छ। कहिलेकाहीँ विद्यार्थीका अभिभावकहरूसँग पनि अन्तर्क्रिया गर्ने मौका मिल्छ। उनीहरूका आफ्नै चिन्ता छन्। सन्तान आफ्नै साथमा बसोस्, कामधन्दा गरोस् भन्ने प्राय उनीहरूको चाहना हुन्छ। केही नलागेपछि सन्तानलाई विदेश पठाउनु दोस्रो प्राथमिकतामा पर्छ। पछि गएर दोस्रो प्राथमिकता पहिलोमा परिणत भइदिन्छ। अभिभावकहरूलाई मेरो सुझाव हुने गर्छ, सन्तानको जन्म हुने बित्तिकै अर्को एउटा कानुनी सन्तान पनि जन्माइहाल्नुहोस्। त्यो सन्तान हो आफूलाई सुहाउने उद्यम चलाउने कम्पनी। यी जैविक सन्तान र कानुनी सन्तानको स्याहार सुसार र लालन पालनमा खासै भिन्नता छैन।
दुवैलाई अथाह माया, लगानी, भर्तेक र सुसार चाहिन्छ। तपाईँको जैविक सन्तान हुर्कदै, पढ्दै र बढ्दै जान्छ। तपाईँको कानुनी सन्तान अर्थात् कम्पनी पनि हुर्कदै र कमाउँदै जान्छ, बढ्दै फैलदै जान्छ। जब तपाईँको जैविक सन्तान आर्थिक उपार्जनको सोचमा वा विदेशिने ध्याउन्नमा हुन्छ, त्यति बेला तपाईँको कानुनी सन्तानले उसलाई रोक्नेछ। उसको हात समातेर आफ्नै उद्यममा जुट्ने अवसर दिनेछ। आफ्नै संसर्गमा रहेको उद्यम भएपछि जागिर खोज्ने चटारो पनि रहने छैन र तपाईँका सन्तानको विदेश पलायनको सोच पनि धेरै कम भएर जानेछ। यति लामो योजनाबद्ध कानुनी सन्तान उत्पादन सायद धेरैले गर्न नभ्याउलान्। सन्तान विदेशिने ध्याउन्नमा पुगिसक्यो, कताको कानुनी सन्तान जन्माउनतिर लाग्नु। पहिलादेखि नै योजना गरेको भए कुरो अर्कै हुन्थ्यो। यो धेरैको चिन्ताको विषय हो। यस्तो अवस्थाका अभिभावकहरूलाई मेरो आपतकालीन सुझाव छ। तपाईँहरू सन्तानका शिक्षामा लाखौँ लगानी गर्नुहुन्छ। स्नातक, स्नातकोत्तरका लागि 5 लाख, 10 लाख, 50 लाख, उस्तै परे करोडभन्दा पनि बढी लगानी गर्नुहुन्छ। आफ्ना सन्तानलाई आफ्नै देशमा, आफ्नै आँखा अगाडि, आफ्नै इच्छाको पेसामा लगाउन किन 5-10 लाख लगानी गर्न चाहिँ सोच्नुहुन्न। धेरै विद्यार्थीको गुनासो हुन्छ उनीहरूका आमाबुबा शिक्षामा लगानी गर्दा गर्दा थाकिसके। अब उद्यम व्यवसायमा लगानी गरिदेऊ भन्दा तिनीहरू बेसमारी टाउको कन्याउँछन् रे। यहाँनिर अड्केको छ कुरोको चुरो। आफ्ना सन्तानलाई कलेजका उनीहरूको मिल्ने साथीहरूलाई समेटेर उनीहरूकै चाहना अनुसारको उद्यम व्यवसाय स्थापना गर्न किन नसघाउने। यो तपाईँले आफ्ना सन्तानका लागि मात्र होइन, तपाईँको आफ्नै लागि र तपाईँको मुलुकका लागि पनि गरेको ठूलो लगानी ठहरिनेछ। शिक्षाको डिग्री हासिल गरिसकेपछि उनीहरूका लागि उद्यममा लगानी नगर्नु भनेको बाली रोप्न, गोड्न, हुर्काउन, फलाउन लगानी गरिहाले, अब बाली काट्न, भित्याउन लगानी गर्दिन भने जस्तै हो नि, होइन र? तर यहाँ मूल समस्या त्यो होइन। मूल समस्या चाहिँ उद्यम सुरुवात रूपी बिरालोको घाँटीमा सुरुवाती कदमको घन्टी कसले बाँध्ने भन्ने हो। सोच्न धेरैले सोच्लान्, तर सुरुवात गर्न धेरैले खुट्टा कमाउँछन्। यहाँ समस्या थालनीको हो। कसले थाल्ने? जिजीविसाको घञ्चक्करमा परेका हामी औसत मानिसले थालिहाल्ने आँटको विकास गराउन समय लाग्छ। मन परेका सोचमा काम नथालेर, नआँटेर, पछि चुकचुकाउँदै कहानी सुनाउने घटना हाम्रो नियमित नियति बनिरहेका छन्। यस्तो अवस्थामा कलेज व्यवस्थापनले यो अभियानको नेतृत्व लिँदा सबैभन्दा राम्रो हुन्छ। कलेजको वातावरण, गुरुवर्गको प्राज्ञिक र व्यवहारिक अनुभवको औँला समातेर निर्देशनका गोरेटोहरूमा हिँडेर युवा विद्यार्थी जमातले उद्यम व्यवसायको बाटो पहिल्याउन सक्छन्। त्यसमा बिउ पुँजी लगानीको योगदान अभिभावकहरूले गरिदिन सक्छन्। अनुभवको फाँटमा विद्यार्थीहरू आफै हेलिनेछन्। उद्यमका गराहरूमा लगानीको बिउ रोप्नेछन्। व्यवहारिक, व्यावसायिक पोखरीमा ती हाम फाल्नेछन् र पौडी खेल्न सिक्नेछन्। यसबाट ज्ञान सिक्ने तर प्रयोग गर्न चाहिँ नसक्ने सदियौँदेखिको हाम्रो नियतिको दुष्चक्र तोडिनेछ। के भ्रममा नपरौँ भने यो हामीले कसैलाई सघाएको होइन, आफैलाई सघाएको हो। जस्तै भान्सातिर हामी पुरुषहरूले कहिलेकाहीँ यसो काम सघायौँ भने श्रीमती वा आमालाई सघाएको भन्ठान्छौँ र त्यस्तै भन्छौँ पनि। तर त्यो खासमा अरूलाई होइन, आफ्नै भुँडीलाई सघाएको हो, मिठो मसिनो खानालाई होइन र? यो उद्यम विकासमा सघाउने प्रक्रियामा पनि संलग्न सरोकारवालाहरूका आफ्नै फाइदा अभिष्ट हुन्छन्। नयाँ पुस्ताका विद्यार्थीहरूका सुनौला सपना छन्। नाम, दाम र नेतृत्वको हुटहुटी तिनको मनमा छ। केही गर्न देशभित्र नसकेपछि एक बारको जुनीमा विदेशमै भए पनि हातखुट्टा चलाऊँ, मेहनत गरौँ, सफलताको रसास्वादन गरौँ भन्ने तिनको चाहनालाई गलत भन्न सकिन्न। आफ्नै मुलुकमा तिनीहरूले उद्यम व्यवसायको साम्राज्य बनाउन सके भने विदेशमा चाकरीका लागि होइन, सम्मानजनक साझेदारीका लागि विदेशीलाई आकृष्ट गर्न सक्छन्। कर्पोरेट दुनियाँको चमकधमक, शान शौकत, मान सम्मान सबैको योग्य हकदार तिनीहरू बन्न सक्छन्। केही युवा अगुवाले यो दृष्टान्त कायम गर्न सके भने पछिल्लो युवा पुस्ताले तिनीहरूलाई पछ्याउन थाल्नेछन्। पद, पैसा र प्रतिष्ठाका लागि मुलुकमै भरपूर अवसर रहेको तथ्य जगजाहेर हुनेछ। धेरैजसो युवाको रहर विदेशको ग्ल्यामर चाख्ने पनि हो। आफ्नो उद्यममा जमिसकेपछि उनीहरूको त्यो रहर पनि पूरा भइहाल्छ नै।
विदेशमा जोतिन किन जानु पर्यो जब त्यहाँका विदेशीसँग कुम जोडेर सहकर्म गर्न जान पाइन्छ भने? पढाइपछि आफ्नो करियर सुरक्षित पार्न सके त्यसभन्दा ठूलो सन्तुष्टि अरू हुन सक्दैन विद्यार्थीहरूका लागि। यो अभियानमा सशक्त ढङ्गले जोडिनुपर्ने अर्को सरकारवाला हो कलेज व्यवस्थापन। घरको वातावरणभन्दा कलेजको वातावरणले विद्यार्थीहरू छिटो प्रभावित हुन्छन्। आमाबुबाको भन्दा बढी शिक्षक शिक्षिकाको कुरा सुन्छन्, पत्याउँछन्। घरकाले उद्यम सुरु गर भन्यो भने पैसा कमाउन दबाब दिएको ठान्ने विद्यार्थीहरूको जमात ठूलो छ। तर त्यही कुरा उनीहरूलाई शिक्षक शिक्षिकाले महत्त्वसहित बेली बिस्तार बुझाउन सक्छन्। अझ उद्यम सुरुवातको अभियानमा पेशेवर तवरले सहयोग गर्न सक्छन्। किताबमा पढेको कुरालाई अभ्यासमा उतार्न सिकाउन सक्छन्। यो अभियान विद्यार्थी र अभिभावकको मात्र फाइदासँग जोडिएको छैन। यस्तो अभियानको सुरुवात नेपालका कलेजहरूमा भएकै छैन। कलेजहरूले यो अभियानलाई आफ्नो शैक्षिक गतिविधि र गुणवत्ताको एउटा महत्त्वपूर्ण पक्ष भएको कुराको व्यावसायिकीकरण गर्न सक्छन्। मार्केटिङको सहायताले उनीहरू अझ बढी विद्यार्थीको ध्यानाकृष्ट गर्न सक्छन्। शिक्षक चाहन्छन् उसले कायम गरेको पौर ज्ञान र गुणस्तरको मापदण्ड उसको विद्यार्थीले नागोस्, अझ बढी प्रगति गरोस्। आफ्ना विद्यार्थीले उद्यम व्यवसायमा नयाँ नयाँ उचाइ छोएपछि शिक्षकहरूको आत्मसन्तुष्टि बढ्दै जान्छ। एउटा राम्रो शिक्षकलाई सोध्नुहोस्, आफूले वर्षौं मेहनत गरेर तयार पारेको सक्षम विद्यार्थी आफूले मुलुकले गुमाउँदाको पीडा कस्तो हुन्छ। आफूले दीक्षित पारेको विषय विद्यार्थीले पढेको कुरा जीवनमा अपनाइदिँदाको खुसी कस्तो हुन्छ। मलाई लाग्छ हरेक शिक्षक यो अभियानको कुशल अभियन्ता बन्न सक्छन्। हरेक कलेज उत्कृष्ट प्रयोगशाला बन्न सक्छन्। वास्तवमा यो विद्यार्थी, अभिभावक र कलेजको सुनौलो त्रिकोण हाम्रो मुलुकका लागि वरदान बन्न सक्छ। तर आज यो त्रिकोण अभिशाप बनिरहेको छ, बर्मुडाको सुनौलो त्रिकोण जस्तै। यही दृष्टिकोण र प्रयासको अभावमा यो त्रिकोणले हाम्रा मेधावी विद्यार्थीलाई भुमरीमा निलिरहेको छ र विदेश निर्यात गरिरहेको छ। मुलुकको आर्थिक दुष्चक्र तोड्नका लागि, बेरोजगारीको फन्दा चुडाउनका लागि यो सुनौलो त्रिकोणका सरकारवालाहरू सङ्कल्पबद्ध भएर अभियान चलाउन ढिलो भइसकेको छ। विद्यार्थीहरू सङ्कल्प गर्नुहोस्। यो भूमिको व्यावसायिक वातावरण हामी उर्वर बनाउन सक्छौँ। हामी नाम र दाम यही देशमा कमाएर विदेशीहरूका सामु शिर ठाडो बनाउन सक्छौँ। अभिभावकहरू सङ्कल्प गर्नुहोस्। हामी हाम्रा सन्तानलाई उद्यममा सहयोग गर्न, उत्प्रेरणा जगाउन र थप लगानी गरेर आफ्ना सन्तान मात्र होइन मुलुकलाई नै समृद्ध बनाउन सक्छौँ। शिक्षकहरू सङ्कल्प गर्नुहोस्। हामी हाम्रा विद्यार्थीलाई असल र ठूलो मान्छे बनाउन सक्छौँ। हामी हाम्रा स्कुल कलेजहरूलाई असल र सक्षम नागरिक उत्पादन गर्ने कारखाना बनाउन सक्छौँ। हामी सङ्कल्प गरेर सुरुवात गरौँ। कसैले हामीलाई रोक्न सक्दैन। यहाँनिर मलाई थाहा छ धेरै पाठकले नाक खुम्च्याइरहेको हुनुपर्छ। सायद राम्रो काम सुरुवातमा असम्भव देखिन्छ भनेको यही हो। ठूलो सपना पागलपन भन्दा कम देखिन्नन् भनेको पनि सायद यही हो। नाक खुम्च्याउनुको अर्को कारण पनि हुन सक्छ। के आर्थिक अभियानमा राज्यको दायित्व हुँदैन? राज्यको कुरा खोइ, भूमिका खोइ। के नागरिकले मात्र आर्थिक अभियानको जिम्मा लिने हो र? कुरो सत्य हो। तर हामीले सुरुवात नगरेसम्म राज्यले हाम्रो परिकल्पना कथा मानेर सुनि त देला, तर त्यसमा माखो मार्नेवाला छैन। हामीले अब कुरा गरेर होइन, काम गरेर राज्यलाई दबावमा पार्ने बेला आएको छ। नाकको चालले राज्यलाई जनमत पछ्याउन लगाउने बेला आएको छ। त्यसैले मैले राज्यको कुरा यहाँ उतिविधि नगरेको हुँ। आफू राम्रो बन्दै जाउँ, राज्य आफै राम्रो बन्दै जानेछ। सुरुवात आफूबाटै गरौँ। राज्य समर्थन र सहयोग गर्न बाध्य हुनेछ। हामीले टाढाको कुरा गर्नु पर्दैन। बांग्लादेशको ग्रामीण अर्थतन्त्रमा ल्याएको सुधार अभियान नजिकबाट हेरेका छौँ। सामाजिक अभियन्ताहरूले राज्यलाई आर्थिक विकासमा दिशानिर्देश गरेको बांग्लादेशी तथ्य हामी कहाँ किन अपनाउन नसकिएला त?